विशेष गरेर राजपा चुनावमा आयो भने आफ्नो भोट बैंकमा असर पर्छ भोट काटिन्छ भनेर एमालेलाई देखाएर जानी जानी राजपालाई चुनावमा बाहिर राख्न खोजिरहेको त होइन हाम्रो मनमा आशंका छ होइन भने अहिले पूरा गर्न सकिने मागहरू सरकारले पूरा गरेर बाटोमा मिलाइदिनु पर्छ अहिले संविधान संशोधन सम्भव छैन सबै चुनावहरू सकिसकेपछि हामी बसेर छलफल गर्न तयारै छौँ एमाले संविधान संशोधन विरोधी होइन मैले यही मञ्चबाट धेरैचोटि भनेको छु हामीले पहिलो संशोधन एमालेकै नेतृत्वमा गरेका हौँ औचित्य आवश्यकता अनुसार संविधान संशोधन हुन सक्छ तर अहिले जुन प्रस्ताव प्रस्तुत भएको छ एमालेसँग सल्लाह नै नगरिकन एमालेलाई जानकारी नै नदिइकन बरु उल्टै एमालेलाई कर्नर पार्ने गरी पास भयो भने श्रेय आफूले लिने पास भएन भने दोष एमालेलाई लगाउने हिजो काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा भएको छलफलका थुप्रै न्युजहरू आज मिडियाहरूमा आएका छन् त्यहाँ त्यही छ मधेसको समस्या समाधान गर्न संविधान संशोधन होइन पास भयो भने जस लिन पाइ